तपाईहरुलाई धेरै धेरै स्वागत छ रेशम टिभीमा। भन्दा अगाडि मैले रक्सी बनाएको थिएँ, भाइले चाहिँ रक्सी बनाएको भिडियो गरेको थियो। तपाईहरुले धेरै मन पराइदिनु। आज म माछा बनाउँदै छु। हजुरहरुलाई मन पर्यो भने लाइक शेयर कमेन्ट पनि गरिदिनु होला। माछा चाहिँ म चाहिँ यसरी बनाउँछु। योलाई चाहिँ पास लाउँदै छु। यसलाई पहिला कागती हाल्दै छु। माछा बनाउने पनि आफ्नो आफ्नै तरिका हुन्छ। मेरो आफ्नै छ। यो मैले कागतीको रस हालेँ। अनि कागती हालिसकेपछि तपाईको यसलाई नुन हाल्दिनु होला। लगभग 1 किलोमा अलिकति बढी होला माछा। अनि यसलाई नुन र कागतीले मजाले सबैमा लाग्ने गरी मोल्नु होला यसरी। बेसार लाउँदा पनि हुन्छ, तर म चाहिँ बेसार लाउँदिनँ। बेसार लाउँदाखेरि तेलमा जल्छ र तितो हुन्छ। कागती र नुन मात्रै लाएर मजाले एकछिन मोल्नुपर्छ। तपाईँलाई यत्तिकै भइसकेपछि लगभग आधा घन्टा जति यसलाई ढाकेर राखिदिनुपर्छ। अनि आधा घन्टा जति ढाकेर राख्दा चाहिँ नुन र कागती भित्रसम्म जान्छ अनि टेस्टी हुन्छ। र मैले आधा घन्टा पास लाएर निकालिसकेँ। अब यसलाई तार्न पर्छ। तेल पनि मैले रेडी गरिसकेँ। तात्तिन लाग्यो। तातेपछि यो माछालाई चाहिँ यसरी छाड्ने हो। यसलाई बेसार मसला लाएर तार्दा हुन्छ, तर मलाई चाहिँ यदि त्यतिकै तारेर खानुलाई मात्रै त्यसो गर्छु। तर यो चाहिँ म ग्रेभी बनाउन सक्छु। ग्रेभीको लागि चाहिँ मात्रै कागती र नुन मात्रै हाल्नुपर्छ। मजाले खारिन्छ। तेल डढ्दैन। तेल नडढ्दाखेरि फेरि माछाको स्वादै आउँछ। अनि यसलाई ढक्कन पनि हाल्दैन। त्यसो गर्दा तेल छिटिँदैन। रहेछ म यता प्याज खोर्सानी टमाटर काटेर रेडी गर्दै गर्छु। खोर्सानीले चाहिँ म कसरी हाल्छु भने जस्ट यति मात्रै गरेर यसो गरेर हाल्यो भने चाहिँ कोही पिरो नखाने छ भने त्यति पिरो जाँदैन। खानेलाई यही खोर्सानीको ढेडी खान सकिन्छ। मजाले पाक्छ भयो माछासँग। बच्चाहरू छ भने बच्चाहरूसँग पनि यसै गर्दा चाहिँ पाकेको खोर्सानी पनि खानु पाइयो, बच्चाहरूलाई पनि भयो। त्यसको लागि 3टा टमाटर हाल्दैछु। पकाउने बेला हो। बेसारै नलाउँदा बेसार लास्ट भयो। आफै अर्को साइडमा मजाले खानु। अब चाहिँ मैले माछा पार्ने काम गरिसकेँ। ल हेर्नुहोस्, बेसार बिना पनि यसो मजाले खरिएको देखिन्छ है। अब म यसलाई फेरि पकाउनु गइरहेको छु। माछा बनाउनुलाई चाहिँ अलिक ठुलो कराई भाँडा चाहिन्छ। जिरा पकाइदिएँ, टिमुर, कडी पत्ता, रातो रातो भएपछि टमाटर हाल्नु। हालेपछि नुन हालिहाल्नुपर्छ। नुन लागेन भने टमाटर लाग्दैन। अब चिनीलाई ढाकेर पकाउँ। अब अघि काटेको खोर्सानी तेलमा हल्का पाक्नुपर्छ। फेरि यसलाई मजाले पाक्नु चाहिँ यसमा गोयाको कोकोनट मिल्क लगाउँदैछु। यसले चाहिँ माछामा एकदमै राम्रो गर्छ। मलाई चाहिँ राम्रो लाग्छ। प्राय माछामै खाइन्छ यो।
यदि तपाईँहरूसँग चाहिँ कोकोनट मिल्क छैन भने जुन यो अघि मैले प्याज टमाटर भयो त्यसलाई ग्राइन्ड गरेर लाउन सकिन्छ। म चाहिँ ग्रेभी बनाउँदैछु। ग्रेभीको लागि चाहिँ यदि यो कोकोनट मिल्क छैन भनेदेखि त्यही मरमसला चाहिँ ग्राइन्ड गरेर मजाले पेस्ट बनाएर पनि बनाउन सकिन्छ। जति कोकोनट मिल्क थियो त्यति नै पानी एड गर्छु म। ल मेरो ग्रेभीको लागि रेडी भएछ। अब यसमा म माछा हाल्दैछु। माछा पकाउँदा ठुलो चाहिन्छ भन्नुको मतलब चाहिँ अब यो माछालाई अलिक खुल्लासँग राख्यो भने चाहिँ भाँचिँदैन, टुक्रिँदैन। त्यही भएर अलिकति ठुलो मालमा बनाउँदा चाहिँ राम्रो हुन्छ। यो माछासँग चाहिँ म पालुङ्गे पकाउँदैछु। तपाईँहरूले खानुभएको छैन, खासै गरी माछासँग चाहिँ पालक खाइन्छ, तर मसँग अहिले पालक छैन। पालुङ्गे चाहिँ आफूले नै लगाएको थिएँ। पालुङ्गे लगाएको पनि लगाएर कसरी पकाइन्छ त्यो पनि देखाउँछु मैले तपाईँलाई। अब यसलाई 5 मिनट पकाएर फेरि फर्काइन्छ। ल म हेर्नु जाँदैछु। 5 मिनट पनि भयो। यसलाई हल्का जुन अलिक डुबिएको छैन त्यसलाई फर्काउनु पर्ने हुन्छ। मसला लाग्दैन। अब म यसमा पालुङ्गे हाल्दिन्छु। तपाईँहरूलाई मनपर्छ भने यसरी पालुङ्गे हालेर खानु होला। एकदमै मिठो हुन्छ। खासै यसमा पालक हाल्दा चाहिँ राम्रो हुन्छ, तर मसँग अहिले पालक नभएर चाहिँ मसँग पालुङ्गे नै हालिदिन्छु। म तपाईँहरूलाई पाकेपछि देखाउँछु। अब यसलाई ढकनी लगाउँछु म। रेडी भयो जस्तो लाग्दैछ। ल हेर्नुहोस्, अघि पालुङ्गे लगाएर यस्तो भयो। तपाईँहरूलाई म देखाउने छु। तपाईँहरूले पनि ट्राई गर्नु होला एकचोटि यसरी पकाएर खाएर कस्तो लाग्छ कमेन्टमा लेख्नु होला। मलाई चाहिँ पालक लगाएको माछा अति मिठो लाग्छ ग्रेभीमा। यो झोलमा चाहिँ मिठो हुँदैन, ग्रेभीमा मात्रै मिठो हुन्छ। ल हेर्नुहोस् त माछा यसरी भाँचिनु चाहिँ हुँदैन, भन्दा पनि मेरो भाँचिँदैछ। टक्कै तपाईँहरूले खानासँग रोटीसँग जेसँग पनि यसरी खान सकिन्छ। साग हाल्यो भने चाहिँ फेरि रायो सागहरू चाहिँ मिठो हुँदैन। पालक र पालुङ्गे मात्रै माछामा मिठो हुन्छ, अरू साग चाहिँ मिठो हुँदैन। र तपाईँहरू पनि यसरी नै बनाएर खानुहोस् र कस्तो लाग्छ कमेन्ट गर्नु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनु, सब्सक्राइब पनि गरिदिनु होला। ल त यति भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद।